फायरसाइडमा आज हामी बहस गर्नेछौँ लोकतन्त्रका प्रमुख स्तम्भका प्रमुखहरूका असंवैधानिक आकांक्षा र व्यवहारले जनताको सङ्घर्षको बलमा स्थापित लोकतान्त्रिक व्यवस्थामाथि कति फाइदा पुर्याउँछ। तीनै प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकामा देखिएको व्यथिति र विचलनले मुलुकलाई कुन भासमा पुर्याउँदैछ। केही समय यता स्वयं प्रधान न्यायाधीशलाई नै जोडेर जसरी समाचारहरू बाहिर आइरहेका छन्, त्यसले स्वतन्त्र न्यायपालिकाका पक्षधर धेरैलाई झस्काइदिएको छ। अदालतमा देखिएका व्यथिति सुधार गर्नुपर्ने र न्यायलाई पहुँचवालाको हातबाट जनताको पहुँचमा पुर्याउनु पर्ने संवैधानिक दायित्व बोकेका मानिसहरू सत्तासँग अंश मागिरहेको दृश्य शक्ति पृथकीकरण र सन्तुलनको दृष्टिले पक्कै सकारात्मक छैनन्। यसले न्यायपालिकाको गौरव र विश्वसनीयतालाई कहाँ पुर्याउला। सत्ता चलाउन होस् वा टिकाउन, जनतालाई खुसी बनाउनु पर्ने कार्यपालिकाको नेतृत्व पनि जनतालाई छोडेर शक्ति केन्द्र किन खुसी बनाउन खोज्दैछ। पूर्ववर्ती सरकारले 2 पटक विघटन गरेर लयमा आउन नसकेको संसदमा कसैको ध्यान पुगेको छैन। संविधानवादका सिद्धान्तहरू किताबी कुरा मात्र हुन् कि भन्ने जस्तो गरी जस्ता गतिविधि देखिएका छन्, लोकतन्त्रका लागि ती हितकर देखिँदैनन्। आखिर सत्ता र शक्तिमा रहनेहरूमा यति ठूलो विचलन किन आइरहेको छ। जस्ता घटना भइरहेका छन् तिनका तात्कालिक र दीर्घकालीन असर के हुन सक्छन्। अदालतमा बसेर सत्ताको स्वाद चाख्न खोज्ने र सत्तामा बसेर अदालत प्रभावित गर्न खोज्ने प्रवृत्तिबाट कसरी छुटकारा पाउने। फायरसाइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ न्यायपालिकामा सुधारको प्रयास गर्ने न्यायाधीशको सूचीमा पर्छन्। संवैधानिक विधि शास्त्रीका रूपमा समेत परिचित श्रेष्ठ अवकाशपछि न्यायिक स्वतन्त्रता र लोकतन्त्रका पक्षमा निरन्तर सक्रिय छन्। श्रीमान, स्वागत छ फायरसाइडमा। धन्यवाद। आराम हुनुहुन्छ? अवकाशपछिको जीवन कस्तो चल्दैछ? अवकाश त अवकाशै हो। अब सक्रिय नियमित त्यस्तो किसिमको जिम्मेवारी केही बिहोर्नु परेन। अब पढ्ने लेख्ने अकेजनल कुनै प्रोग्रामहरू हुन्छ, तर विभिन्न कार्यक्रममा म बसेकै छु। अहिले यो कोभिडकै टाइममा भए पनि, लकडाउनको टाइममा भए पनि, अब यो जुमबाट भए पनि म मिटिङहरू देशी विदेशीहरू भइरहन्छ। व्यस्त त त्यो किसिमको त छ, तर त्यस्तो चाहिँ फर्मल रेस्पोन्सिबिलिटी लिएर कुनै काम गर्नु परेको छ। तपाईसँग धेरै कुराहरू सोध्नुपर्ने पनि छ, बुझ्नुपर्ने पनि छ। अलिकति म तपाईँलाई अनुरोध पनि गरौँ, कानुन, संविधान, शक्ति सन्तुलनका कुराहरू गरिरहँदाखेरि अलिकति अप्ठ्यारा र जटिल विषयहरू पनि आउन सक्लान्। कानुनका विद्वानहरूले पनि बुझ्ने र सर्वसाधारण आम दर्शकले पनि बुझ्ने भाषा प्रयोग गरिदिनु भए पनि म तपाईँसँग अनुग्रहित हुनेछु। म कहाँबाट सुरु गरौँ भने, हुन त अहिले तपाईँ अवकाशको जीवनमा हुनुहुन्छ र पनि एक हिसाबले सक्रिय हुनुहुन्छ। सर्वोच्च अदालतको नेतृत्वमा पनि रहनुभयो, विश्वमै टावरिङ जजेसको सूचीमा पनि तपाईँ रहनुभयो। यसरी हेर्दाखेरि आज तपाईँ त्यो सर्वोच्च अदालतको नेतृत्वमा बसेर, कुर्सीमा बसेर अवकाश पाएको व्यक्ति आज न्यायालयभित्रका न्यायाधीश, प्रधान न्यायाधीशका विषयमा जे जस्ता समाचारहरू आउँछन्, यी कुराहरू सुन्दाखेरि, त्यो कुर्सी सम्झिँदाखेरि, कुनै दिन म त्यो कुर्सीमा बसेको छु भनेर सम्झिँदाखेरि कस्तो अनुभूति हुन्छ तपाईँलाई? यो धेरै संवेदनशील प्रश्न तपाईँले सोध्नुभयो। यो प्रश्नले दिनदिनै हामीलाई झिङ्गोलिरहन्छ। जब मिडियाले कुनै कुरा ब्रेक गर्छ, हरेक दिन एउटा उत्पात मच्चिएको जस्तो देखिन्छ। सुन्न नपर्ने कुराहरू सुन्न पर्यो भने जस्तो लाग्छ। बिहान सबैले न्युज पढ्न मलाई डर लाग्छ, किनभने के फेरि सुन्नुपर्ने हो जस्तो लाग्छ। हुन त मेरो के स्टेक छ र, जे भए पनि भयो भने भयो, मेरो के हुन्छ र भने जस्तो त हुनसक्छ। तर यो नजानिदो रूपमा, किनभने अब 40औं वर्ष चाहिँ यो जीवनको अधिकांश भाग त्यो संस्थामा मैले बिताएँ र अब त म रिसाए पनि खुसाए पनि मेरो पहिचान त त्यही नै हो, मेरो घर त त्यही नै हो। त्यो ढङ्गले चाहिँ यो छोड्न नसकिने
न्यायपालिकाले त मलाई छोडिसकेको छ, तर मैले चाहिँ छोड्न नसक्ने नाता चाहिँ मनभित्रको नाता चाहिँ त्यो रहिरह्यो। त्यस कारणले जुन कुरा तपाईँले भन्नुभयो, हामीले त्यहाँ बसेर धुमधाम गऱ्यौँ भन्ने पनि मेरो दाबी छैन। हामीले पनि आफ्नो कालखण्ड कुनै समस्याहरू लिएरै आयौँ होला, बितायौँ होला, समस्याहरूसँग जुध्यौँ होला। धेरै ठुलो चाहिँ उत्पाद चाहिँ उपलब्धिमा चाहिँ यस्तो पनि मेरो भनाइ छैन। मैले खालि मेरो कुरा के हो भने अदालत भनेको, न्यायालय भनेको न्याय गर्ने थलो हो। न्याय गरेको कामबाट ऊ स्मरणीय वा विस्मरणीय हुने हो। त्योभन्दा बढी अर्को भूमिका खोजिरहने होइन। म त के भन्छु भने प्रधान न्यायाधीश हुनु ठुलो कुरा होइन, राम्रो न्यायाधीश हुनु ठुलो कुरा हो। प्रधान न्यायाधीश हुने उच्चात महत्त्वाकांक्षा लिएर धेरै हैरान भएर मान्छे पछि लागिरहनु पर्दैन। राम्रो न्यायाधीश भयो कि भएन, राम्रो न्यायाधीश भनेको प्रधान न्यायाधीश भन्दा राम्रो हो। पहिला न्यायाधीश, त्यसपछि मात्र प्रधान हुने हो। प्रधान हुने न्यायाधीश नहुने त्यस्तो गर्नु हुँदैन। श्रीमान, तपाईँले त्यसो भन्दाखेरि त फेरि प्रधान न्यायाधीश भइसकेर पनि प्रधान न्यायाधीश भएर न्याय सम्पादन गर्ने कुरा, राम्रो न्याय दिने भन्दा माथि उठेर वा कतै दायाँ बायाँ लागेर अन्यत्र पनि भाग माग्ने जस्ता कुराहरू जसरी सुनिन्छन् नि, यसले चाहिँ कतिको बिथोल छ तपाईँलाई? यो धेरै समयसम्म त बुझ्नै गाह्रो हो। यस्तो पनि हुन्छ र? यस्तो भयो होला र? होइन होला। यो हो कहिले चाहिँ कतै कसरत नभइरहेको, किताबमा कहीँ पढ्न नपर्ने र पढ्न पनि नहुने यस्तो कुरा पढ्यो भने त न्यायाधीशै भइएन नि। यो त कुरै होइन। त्यस कारणले यो भाग खोज्ने, अन्यत्रकोमा रुचि, आफ्नो काममा रुचि राख्ने हो नि। मैले मेरो बेस्ट दिएँ कि दिएन, मैले दिनुपर्ने सेवा दिएँ कि दिएन, मैले न्याय गर्न सकेँ कि सकेँ, न्याय गर्दाखेरि कहीँ तलमाथि पऱ्यो कि परेन, कमी कमजोरी भयो कि भएन, त्यसको आत्मसमीक्षा गर्ने हो। आवश्यक परेको बेलामा सुधार गर्ने हो, प्रशस्त गर्ने हो, त्यसमा निखार ल्याउने, त्यसमा पनि मेरो ध्यान जाने हो। म आफ्नोभन्दा अर्कोतिर, अर्काको घरतिर चिहाएँ भने मेरो घर सम्हालिएर अर्काको घर, छिमेकीको घर वरिपरि हेर्न थाल्यो भने मेरो घर सम्हालिन्न नि। छिमेकीले पनि मेरो घरतिर हेर्न लाग्यो भने राम्रो हुन्न नि, मेरो घर बिथोलिन्छ नि। त्यसमा आफ्नो घर आफूलाई र आफ्नो घरलाई सम्हाल्ने हो। यो सुनिरहँदाखेरि मलाई कुनै आनन्द आउने कुरा होइन कि ईर्ष्या लाग्ने कुरा होइन कि मलाई क्षोभ हुन्छ, मलाई एउटा सक हुन्छ नि। एउटा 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 कस्तो किसिमको चाहिँ एउटा नसोचेको एउटा पीडा, असह्यपन, नसोचेको पीडा हुन्छ। यो सुन्नु नपर्ने कुरा, यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ, होइन होला भन्न पाए हुन्थ्यो जस्तो लाग्छ। तर एउटा दुईटा घटना होइन, निकै लामो समयदेखि अघिल्लो सरकार रहँदाखेरिको अवस्थामा संवैधानिक निकायमा नियुक्ति भइरहँदाखेरि त्यति बेला पनि उस्तै तरिकाले भाग मागेको भन्ने कुरा सुन्नमा आयो। अहिले पनि सरकार विस्तार भइरहँदाखेरि मन्त्री त्यो पनि नातागोताबाट भाग चाहियो भन्ने जस्ता कुराहरू, फेरि राजीनामाको प्रसङ्ग पनि आयो। यो सोधेर मानहानि हुन्छ कि हुँदैन थाहा छैन श्रीमान। तपाईँ आफै पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। न्यायाधीश, प्रधान न्यायाधीश यस्तै हुन्छन्? मानहानि हुँदैन। यो जनतालाई सोध्ने हक छ। सोध्ने हक छ र त प्रजातन्त्र छ त। सोध्न पाइएन भने तानाशाह आउँछ। प्रजातन्त्र र तानाशाहको बिचमा अन्तरै त्यति हो। तानाशाहले सोध्न पाइँदैन, ठोकिहाल्छ। प्रजातन्त्रमा सोध्न पाइन्छ र जवाब चाहिँ ख गरेर लिन पाइन्छ, र त्यो नपाएसम्म पछि लागिरहन पाइन्छ। त्यसो भए म ढुक्क भएर मैले तपाईँलाई सोधेँ, न्यायाधीश र प्रधान न्यायाधीशले यसै गरी विभिन्न खालका नियुक्तिहरूमा भाग माग्न पाइन्छ? पाइन्न। भाग माग्ने किन? आफ्नो स्वार्थलाई नियुक्तिको तहमा बसेका मान्छेले वा न्याय गर्ने तहमा बसेको मान्छेले अर्काको काम गर्ने हो, देशको काम गर्ने हो, संस्थाको काम गर्ने हो, सिद्धान्तको काम गर्ने हो। आफ्नो भाग कहाँ, आफूलाई कहाँ राख्न पाइन्छ? आफूलाई केन्द्रबिन्दुमा राख्ने बित्तिकै त्यो न्यायाधीशै हुँदैन। उसले आफ्नो निजी दृष्टिकोण बनाउन थाल्ने बित्तिकै त्यो त उसले आफ्नो चाहिँ स्वच्छता गुमाउन थाल्छ। त्यस कारणले आफ्नो स्वार्थ, आफ्नो अनुकूलता, आफ्नो भविष्य हेर्ने होइन, त्यो विषयले जे जति माग्छ त्यही दिने हो। त्यस कारणले त्योभन्दा बढी काम गर्न खोज्नु चाहिँ यो विषयान्तर हुन्छ। यो विषयान्तर हुन्छ। विषयान्तरले त के दिन्छ र सेवा? यसरी विषयान्तर भइसकेपछि आफ्नो भूमिकाभन्दा बाहिर गएर शक्ति सन्तुलनको सिद्धान्तलाई नै खलल पार्ने गरी असंवैधानिक खालका यसरी भाग माग्ने क्रम उपक्रम चलिरहँदा त्यसरी नेतृत्वमा बसिरहन मिल्छ कि मिल्दैन? त्यो नैतिक प्रश्न उठ्यो वा उठेन? अब यसमा त अलिकति समीक्षा गरेर मात्र भन्नु, किनभने हामीले एज्युम गऱ्यौँ कि भाग मागेकै हो, दिएकै हो, भएकै हो, यही सौदा भएको हो। यो निष्कर्षमा पुगेपछि अनि त्यसपछिका अरू कुराहरू भन्नुपर्छ। त्यो निष्कर्षमा पुग्नेसम्मलाई हामीले समीक्षा कति गऱ्यौँ? तर यसरी पनि होला नि,
न्यायाधीश वा प्रधान न्यायाधीशका लागि यति प्रश्न उठ्नु कति स्वाभाविक हो? तपाईँले यो कुरा चाहिँ संवेदनशील छ। प्रश्न उठ्नु, त्यस्तो सोच मेरो मनमा आयो भने पनि पाप हो। मेरो मनमा आयो भने पनि पाप हो। तपाईँले मलाई शङ्का गर्नुभयो, तपाईँले गरिरहनु भयो, एक कान दुई कान मैदान गरेर तपाईँले यसो गर्नुभयो नि, भाग माग्नुभयो, यसो गर्नुभयो, अनहोनी भनौँ न यो किसिमको एलायन्स अपवित्र गठबन्धन गर्नुभयो भन्ने कुराहरू कसैले भन्यो, कसैले सोच्यो, कसैले विश्वास गर्यो र विश्वासले डेरा जमायो भने यसले एउटा कालो बादल मडारिन्छ संस्थामाथि, संस्थाको विश्वसनीयतामाथि। त्यो होला वा नहोला आफ्नो ठाउँमा छ। त्यो होला वा नहोला भन्ने कुराको लागि त फेरि त्यसको थप अनुसन्धान र निर्क्योल गर्नुपर्ने काम हुन्छ। त्यसको लागि चाहिँ जे जस्तो गर्नु, यो एउटा मात्र पाटो छैन। भाग मागेको हो कि होइन पहिला त्यो प्रश्न, किनभने म यसको साथी छैन, म यसलाई विश्वास गर्न सक्ने सम्मको आधार मसँग छैन। मैले तपाईँले ल्याएको मिडिया पढेर मैले एउटा धारणा बनाइरहेको हुनसक्छु, तर त्यति नै पनि मेरो लागि, मलाई बिथोल्नलाई, मेरो सन्तुलन बिथोल्नलाई मलाई काफी छ कि यस्तो प्रश्न किन आइरहेको छ, कुन कुनाबाट आइरहेको छ र पटक पटक आइरहेको छ र लगातार किन आइरहेको छ। यसले कहीँ न कहीँ चाहिँ यसले चाहिँ के भने यसको कुनै ज्वरो छ नि भन्ने जस्तो एउटा निष्कर्ष निकाल्नलाई यसले चाहिँ मद्दत पुर्याउँछ। तथापि पनि म के भन्छु भने यो कुराको हो वा होइन भन्ने कुराको लागि त हामी निराकरण गर्ने पद्धतिहरू हुन नसक्ने होइन नि। एउटा इन्भेस्टिगेसन कमिसन गठन गरे हुन्छ नि, यो संस्थाभित्र आफूबाट गरे पनि हुन्छ, बाहिरबाट गरे पनि हुन्छ। यो त जाँचबुझ गर्ने विषय हो, यो जाँचबुझ गर्ने विषय हो र यो घेराभित्र को पर्छ, त्यो घेराभित्र आउनुपर्ने मान्छेहरू आउनुपर्छ। यस्तो यो चाहिँ एउटा साक्रोस्याङ भनौँ न, छुन नहुने ठाउँमा बिथोल्न गयो र लेनदेन गर्न गयो भनौँ न, किनबेच नहुने ठाउँमा किनबेच गर्न गयो भने त आपत पर्यो नि। एक्ज्याक्टली। अब त्यो किनबेच नहुने ठाउँमा लेनदेन गर्न गयो, किनबेच गर्न गयो भन्ने प्रसङ्गमा यस्ता खालका किनबेचका प्रसङ्गहरू वा प्रश्नहरू वा आक्षेपहरू वा आरोपहरू किन सिलसिलेवार रूपमा यसरी आइरहेको छ, कहाँबाट आइरहेको छ? त्यो पनि न्यायालयमाथि, तपाईँले भने जस्तै न्यायालयमाथि विश्वसनीयता जुन छ त्यसमै आँच आउने गरी, त्यो गौरवलाई प्रहार गर्ने गरी बारम्बार किन र कहाँबाट आइरहेको जस्तो लाग्छ? यो राम्रै समीक्षा गर्नुपर्ने विषय हो। हामी सहज निष्कर्षमा पुगेर एउटा धारणा बनाएर अनि यसको कारबाही गरौँ भन्ने जस्तो मलाई लाग्दैन। यसको चाहिँ सोधखोज राम्रोसँग गर्नुपर्छ र पाटो एउटा मात्र पनि हुँदैन। अहिले हामीसँग के छ भने मिडियाको कभरेज छ, मिडियाले राम्रोसँग चाहिँ धेरै कोणबाट लेखेको छ, सम्पादकीय लेखेका छन्, लेखहरू लेखेका छन्, मान्छेको वक्तव्यहरू आइरहेका छ, विभिन्न कोणबाट मान्छेहरूले आफ्नो चाहिँ सरोकारहरू व्यक्त गरेको छ। यी हाम्रा सामग्रीहरू भए, तर त्यतिले पनि तथ्यको गहिराइसम्म पुग्नलाई, त्यो आफै तथ्य होइन, विचारहरू, रायहरू, अड्कलहरू, आरोपहरू आफै तथ्य हुँदैनन्। तथ्यको गहिराइसम्म पुग्ने कोसिस गर्नुपर्छ। त्यो कोसिस गर्ने, मैले यो कुरा किन गरिरहेको छु भने यो तथ्य हो कि होइन भन्ने कुरा चाहिँ स्थापित गर्नु चाहिँ भोलिका दिनसम्मको लागि पनि जरुरी हुन्छ। हामी चाहिँ निराधार एउटा विश्वास लिएर आरोपित गर्दै गएर त्यसलाई चाहिँ त्यसको निष्कर्षको आधारमा कुनै अनपेक्षित परिणाम निकाल्यौँ भने त्यो चाहिँ धेरै राम्रो हुँदैन। म त्यही कोणबाट सोधिरहेको, यदि त्यो आरोप मात्रै हो, आक्षेप मात्रै हो, प्रश्न मात्रै हो र त्यो तथ्यहीन हो भने कतै न कतै न्यायालयका प्रमुखमाथि त ठुलै अन्याय पनि भइरहेको होला नि। यो दृष्टिकोणबाट पनि हेर्नुपर्ने होला। पाटो दुवै हो। त्यो हुँदै नभएको कुराहरूको चाहिँ अनर्गल एउटा प्रचारबाजी भएको छ र कुनै कुत्सित उद्देश्यले भएको छ भने त्यस्तो अन्यायबाट बचाउनु एउटा सार्वजनिक जीवनमा बसेको व्यक्तिको लागि त्यो जरुरी हुन्छ, एउटा कुरा। तर त्यो प्रश्नहरू किन आइरहेको छ भन्ने कुरा पहिलो त सम्बन्धित व्यक्तिले ममाथि यति धेरै प्रश्न किन आएको छ, किन शङ्का गर्छन्, मलाई किन यो मेरो बारेमा गरेका हल्लाहरूको बारेमा विश्वास गरिरहेको छ, म कुन पात्रत्व मैले चाहिँ निभाइरहेको छु भन्ने कुराको पहिलो सम्बोधन गर्नुपर्ने जिम्मा फेरि आरोपित वा शङ्का गरिएको शङ्कित व्यक्तिले त्यसको जिम्मेवारी पनि हुन्छ। त्यो कसरी गर्ने, त्यो जिम्मेवारी कसरी लिने? व्यक्तिले पहिला त त्यो सरोकार, किनभने यदि धेरै कुरा आइसकेपछि म थाहा नपाए जस्तो गरेर बस्छु भन्न सकिँदैन। थाहा पायो नि, थाहा पायो, उहाँले पनि झिगोल्यो होला नि, बिथोल्यो होला नि, मनको शान्ति त हलचल मचियो होला नि, निद्रा परेन होला नि। त्यसो हुनाले त्यसो भएपछि मैले चाहिँ जनताको कन्जम्सनको लागि, सन्तुष्टिको लागि, किनभने यी पदका कुराहरूको औचित्य कतिखेरसम्म रहन्छ भने जबसम्म जनताले विश्वास गर्छन्, जनताले समर्थन गर्छन्, जनताले भर गर्छन्। किनभने न्यायालयमा गर्ने काम त आफ्नो मुद्दा त आफूले चिन्न पाउँदैन, छिन्ने त अर्काको मुद्दा हो नि, अर्काको घरखेत हुन्छ, जीव ज्यानको कुराहरू हुन्छ र उसलाई जसले आफूलाई त्यो चाहिँ आफ्नो अधिकार क्षेत्रमा, जसले आफ्नो जीव ज्यान सम्पत्ति सबै सरकारलाई समर्पण गरेर आएको छ, त्यसलाई हामी मेरो विश्वसनीयताबाट उसलाई आश्वस्त गर्न सकिएन भने मैले गरेको निर्णय उसले किन मान्छ र? मुख्य कुरा के हो भने अदालतबाट सबै जित्दैनन्, हार्छन्, जित्छन् र
र जित्ने मान्छेले त थोरै लेखिने के लेखिने खुसी भएर गइहाल्छ। उसले जित्यो भनेपछि उसलाई पुग्यो, उसलाई सन्तोष गर्न धेरै गरिरहनु पर्दैन। सरोकार कहाँनिर हुन्छ, जब हार्छ मान्छेले ऊ उद्वेलित हुन्छ, ऊ असन्तुष्ट हुन्छ, उसका प्रश्नहरू हुन्छन्, त्यसलाई सन्तुष्ट गर्नुपर्छ। सन्तुष्ट त हमेसा सबै गर्न सकिन्छ भन्ने मेरो भनाइ होइन, तर हार्ने मान्छेले उसको मनमा नै यति त मैले भने पनि म भए पनि न्याय भए सायद ठिकै गर्थेँ होला, यति त अरूले पनि यस्तै भन्थे भन्ने एउटा कमन कन्साइन्स चाहिँ कहीँ न कहीँ डिराइभ गर्न सक्ने अवस्थामा राख्नुपर्छ। त्यस कारणले यो भ्रमको निवारण गर्ने काम पहिलो जवाबदेही सम्बन्धित शङ्कित व्यक्ति, आरोपित व्यक्तिको हुन्छ। उहाँले जे भनेर गर्नुपर्छ त्यो निवारण गर्नुपर्छ। अथवा यो सबै नगरिकन मान्छेले भनिरहनु मलाई के फरक पर्छ, म त बसिरहन्छु, मैले गरिरहन्छु, मैले केही गरेको छैन, म गरिरहन्छु भन्ने हिसाबबाट चाहिँ बस्दाखेरि जनतामा जुन भ्रमको उत्पादन भएको छ, यदि भ्रम रहेछ भने, सत्य रहेछ भने त सत्य भयो, फेरि सत्यको त परिणाम बेहोर्नै पर्छ। भ्रमै रहेछ भने पनि भ्रममा अदालतलाई भ्रमको घेराभित्रबाट अविश्वसनीय वातावरण भयो भने नचिरिकन बस्न पाइँदैन। भ्रमै रहेछ भने चिरिदिनुपर्छ। हो, अब यहाँनिर सर्वोच्च अदालतले एक खालको विज्ञप्ति प्रकाशित गरेर यो तथ्यहीन हो, यो भ्रमपूर्ण हो भन्ने खालको अभिव्यक्ति त दियो, तर तपाईँले भने जस्तै भ्रम चिर्नका लागि वा सत्य तथ्य पत्ता लगाउनका लागि के हो के होइन भन्ने बुझ्नका लागि तपाईँले जसरी भन्नुभयो नि छानबिन वा जाँचबुझ, यो छानबिन गर्ने जाँचबुझ गर्ने भन्ने कहाँबाट सुरु हुन्छ, कसले गर्नुपर्छ, वा सर्वोच्च अदालत आफैले गर्नुपर्छ, उहाँको नेतृत्वमै छानबिन हुनुपर्ने हो, वा नेतृत्वमा रहेरै अरू कसैले गर्नुपर्ने हो, सरकारका तर्फबाट हुनुपर्ने हो, पूर्व प्रधान न्यायाधीशहरू पूर्व न्यायाधीशहरूले गर्नुपर्ने हो, त्यसको प्रक्रिया के हुन सक्छ? यसको प्रक्रिया त्यस्तो निर्धारित प्रक्रिया त केही छैन है, सुझावका रूपमा। तर रूपमा कुरा के हुन्छ भने सर्वोच्च अदालतको अब सर्वोच्च समग्रमा प्रश्न आएको छैन, यो हो चाहिँ प्रधान न्यायाधीशसँग लक्षित सम्बन्धित। मेरो त भनाइ के छ भने प्रधान न्यायाधीश केन्द्रित जब प्रश्न हो भने प्रधान न्यायाधीशले अब नेतृत्व स्वयंले यसको चाहिँ स्पष्टीकरण दिनुपर्छ। यो चाहिँ सर्वोच्च अदालतले स्पष्टीकरण दिने त के हैसियत रहन्छ र? सर्वोच्च अदालत कसरी जान्दछ र? व्यक्तिगत रूपमा भयो वा भएन भन्ने कुरा सर्वोच्च अदालत समष्टि संस्थाले कसरी भन्न सक्छ र? त्यस कारणले जुन विज्ञप्तिको कुरा गर्नुभयो त्यो चाहिँ धेरै राम्रो हुन्थ्यो उहाँकै सचिवालयले वा आफैले यसको बारेमा के गर्नु। अब उहाँले योलाई चाहिँ एउटा सत्य तथ्यको बिन्दुसम्म गहिराइसम्म म पुग्न म सहयोग गर्न तयार छु भन्ने हो भने सर्वोच्च अदालतको संयन्त्रभित्रै पनि फुलकोट छ, सर्वोच्च अदालतको संयन्त्र छ, उहाँले आफूले मेरो बारेमा भएको कुराले म आफूले चाहिँ म केही निर्णय गर्दिनँ, म प्रभाव पनि पार्दिनँ र यो विषय चाहिँ जटिल र गम्भीर पनि छ र संस्थाको विश्वसनीयता, मान्यता, वैधानिकता यी सबै प्रश्नहरू पनि यसमा जोडिएर आउँछन् भने साथीहरूले, न्यायाधीशहरूले यसमा तपाईँहरूले आवश्यक के पहल गर्नुहुन्छ, यो छानबिन गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनेर कुर्सीमा बसेर भन्न सक्नुहुन्छ। यो हो नि उदारता। सत्य तथ्यसँग डराउनु पर्ने के छैन। वा उहाँले बिदा लिएर केही समय पनि पर्दैन होला, बिदा लिएर गरे पनि हुन्छ, त्यो जसरी सुगम हुन्छ। उहाँले यदि छानबिन भइरहेको छ भने उसलाई अन्यथा प्रभावित गर्ने उद्देश्य ओपननेस छ भने, यस, त्यो ओपन हार्ट, ओपननेस उहाँले देखाउनुपर्छ। सहृदयतापूर्वक ल छानबिन गर्नुहोस्, म तपाईँले कोअपरेट गर्छु भन्न सक्नुपर्छ। र संयन्त्रले पनि, किनभने यो मलाई भएको होइन, मलाई मेरो के जान्छ र भनेर सोच्न मिल्दैन। संस्थाको समग्र सर्वोच्च अदालत भनेको लोकतन्त्रको एउटा संरक्षक संस्था हो। त्यो संस्था चाहिँ कुनै किसिमले पनि धुमिल भयो, उसको छवि धुमिल भयो भने लोकतन्त्रको चाहिँ निरन्तरता, उसको प्रभावकारिता, उसको विश्वसनीयता त्यो प्रभावित हुन्छ, जनताको हित प्रभावित, राष्ट्रको हित पनि प्रभावित हुन्छ। त्यसैले यसलाई नजरअन्दाज गर्ने कुरा होइन, यो गम्भीर विषय हो। छानबिन गर्नु पर्यो भने नि मैले तपाईँको निजी विचार सोधेँ, छानबिन गर्नु पर्यो भने उहाँले बिदा बसेर छानबिन गर्न दिनु उपयुक्त होला वा पदमा रहेर कुर्सीमै बसेर छानबिन गर्न दिनु उपयुक्त होला? अदालतको गरिमा सँगसँगै प्रधान न्यायाधीश आफ्नै गरिमा बढ्ने उपाय के हुन्छ? अब यो चाहिँ मैले यस्तै दृष्टिकोण चाहिँ मैले अब सोचिराखेको छैन। म के भन्न चाहन्छु भने पहिला त छानबिनको पहल चाहिँ को लागि उहाँले बाटो प्रशस्त गरिदिनु पर्यो र छानबिनकर्तालाई उहाँको उपस्थिति बाधा हुन्छ भन्ने लाग्छ भने उहाँले चाहिँ कसरी हुन्छ, बिदा बसेर सहयोग हुन्छ, बिदा बसेर हुन्छ, होइन उहाँले तपाईँ बसेर के फरक पर्दैन, हामी चाहिँ इन्डिपेन्डेन्टली इन्क्वायरी गर्न सक्छौँ भन्ने लाग्छ भने त्यो पनि गर्न सकिन्छ। यो अरूले किन विधायिकाले कार्यपालिकाले गर्नुभन्दा अगाडि त न्यायपालिकाभित्रैबाट आफैले छानबिनको बाटो प्रशस्त गरेको बढी चाहिँ सुगम र स्वीकार्य होला नि। यो पहिलो चरणमा त यही ठिक होला नि भन्ने मलाई नितान्त यो निजी विचार हो। यो कुनै कानुनमा लेखिएको कुरा मैले तपाईँले भनिरहेको छैन। मैले पनि त्यही नै सोधेको, मैले तपाईँको अनुभवकै आधारमा, तपाईँको विज्ञताका आधारमा निजी विचार नै भनेर सोधेँ। त्यो हृदय
प्रधान न्यायाधीशमा देख्नुहुन्छ? उहाँलाई म जाँच्ने म को हुँ र है, उहाँको हृदयको सँग अन्तर्यसँग टटोल्ने म को हुँ है। म रिटायर भएकै 6 वर्ष भइसकेको छ है। आजको दिनमा चाहिँ उहाँले कार्यशैली कसरी छ भनेर म व्यक्तिगत रूपमा भन्न सक्दिनँ। म अदालतमा तपाईँको चिन्जान अलिकति व्यक्तिगत सम्बन्ध पनि भन्यो भने अब हामी कुनै एउटा सङ्गठनभित्र विभिन्न तहमा बसेर आएका त हौँ। धेरै मैले चाहिँ निजी चाहिँ जानकारी म सेयर गर्न म सक्दिनँ। म जोसुकै होस् न्यायाधीश वा प्रधान न्यायाधीशको पदमा, सर्वोच्च अदालतको न्यायाधीश प्रधान न्यायाधीशको पदमा आसीन भएर कार्यरत भइसकेपछि देश दुनियाँको लागि यति धेरै प्रभावकारी, महत्त्वपूर्ण, दूरगामी, असर पार्ने किसिमको जवाबदेहिता लिइसकेपछि उठेका प्रश्नहरूको चाहिँ सन्तोषजनक समाधान गर्नको लागि जो चाहिने निर्मम बाटो प्रशस्त गर्नलाई तयार रहनुपर्छ। यसमा उहाँको उदारता देखिने हो, सहृदयता देखिने हो र साँचो रहेनछ, जुन भ्रमहरू साँचो रहेनछ भने त्यसको चाहिँ ढाल पनि त्यही कुरा हुने हो। श्रीमान, एउटा प्रश्न नि, सर्वोच्च अदालत जहाँ छ त्यसको 500 मिटरको आसपासमा सिंहदरबार पनि पर्छ। उता पश्चिमपट्टि सेनाको हेडक्वार्टर पनि पर्छ। सर्वोच्च अदालतमा बसिरहँदाखेरि, सर्वोच्च अदालतको नेतृत्वमा बसिरहँदाखेरि कतै न कतै त्यो बासिटाहरू शक्तिको हावा पनि आउँछ, जसले गर्दाखेरि कहिले यता कहिले उता जाउँ जस्तो लाग्ने वा त्यहाँभित्र अलिकति खेल्न चाहने त्यो मनोभाव पनि पैदा हुन्छ। अलिकति अगाडि खिलराज त सिंहदरबार पस्नु पनि भयो। आउँदैन, आउनु पनि पर्दैन, आउँदैन। तपाईँको मनभित्र न्यायाधीशसँग आशा गरिने के हो भने उसँग स्वतन्त्रता र निष्पक्षता, स्वच्छता र सक्षमता र जवाबदेहिता, यी 5वटा शब्दहरू जरुरी छ न्यायाधीश हुनको लागि। तपाईँको मनभित्र स्वतन्त्रता भन्ने चिज छ भने कहीँबाट पनि कुनै बासिता आउँदैन। र तपाईँको मनदेखि डराएको हुनुहुन्छ भने तपाईँलाई दिएका सम्पूर्ण उन्मुक्तिहरूले कहीँ सबब पुर्याउँदैन। तपाईँ डराइसकेपछि त जसले पनि तर्साउँछ नि। तपाईँको मनभित्रको चाहिँ त्रास हटाउने अधिकार र जवाबदेही तपाईँसँगै हो न्यायाधीशको हैसियतले। र त्यो स्वतन्त्रता भनेको मनभित्रको कुरा हो कि बाह्य जन्जिरको अभावले म स्वतन्त्र बन्दिनँ। मेरो मनको आजादीले म स्वतन्त्र बन्छु। मलाई बाँधछाप गर्ने डोरीको अभावले म स्वतन्त्र बन्दिनँ। स्वतन्त्रता भनेको त्यो होइन। त्यस कारणले यो 500 मिटर होस् कि 5 मिटर परको होस् कहीँ फरक पर्दैन। तपाईँको अन्तचेतना जागेको हुनुपर्छ, स्वतन्त्रतालाई तपाईँले बुझेको हुनुपर्छ, तपाईँको जवाबदेहितालाई बुझेको हुनुपर्छ। केही फरक पर्छ। हामीले निर्णय गरेको होइन र 601 जना भएको संविधान सभा विघटन गरे होइन र राजाको जगजगीमा, राजाको चाहिँ सक्रिय नेतृत्वमा भएको उहाँको चाहिँ आदेश आएको कुरा चाहिँ सर्वोच्च अदालतको 5 जना न्यायाधीशले बदल गरिदिया होइन र राजा त बलियै थिए नि त। उतिखेर सबैले जेल हाल्न सकेका थिए, ठुल्ठुला नेताहरू बसिरहेको थिए, गरे थिए त। कुन प्रेरणाले त्यो गर्यो? यो कसरी बुझ्नुहोस् भने यो अन्तःप्रेरणा चाहिन्छ, प्रेरणा बाहिरबाट आउँदैन कि। तपाईँले त्यो अन्तर्प्रेरणाको कुरा गर्दा, डरको कुरा गर्दा मैले अलिकति फरक तरिकाले बुझ्न चाहेँ, यो मलाई करेक्ट गरिदिनुहोस्। सर्वोच्च अदालतको नेतृत्वमा बसिरहेको व्यक्तिले कतै आफ्नो गरिमा, आफ्नो सम्मान, आफूप्रतिको सम्मान, न्यायालयको सम्मान कम नहोस् भनेर आफू कुर्सीबाट उठिरहँदाखेरि सबैजना उठुन्, सम्मान गरून्, त्यो कायम रहोस् भन्ने डर ज्यादा हो वा म योभन्दा शक्तिशाली, म अहिले जे छु त्योभन्दा माथि कसरी उठ्ने भन्ने भोकको, त्यो हतारको डर ज्यादा हो? यसलाई अलिकति फरक ढङ्गले बुझ्नुपर्छ जस्तो लाग्छ कि न्यायाधीश किन सम्मानित हुने र? न्यायाधीश व्यक्तिको रूपमा कल्याण श्रेष्ठ वा चोलेन्द्र वा अरू कुनै किन सम्मानित हुने र? व्यक्ति त व्यक्ति हो नि। रूपेश र कल्याणमा के अन्तर छ? किन हुने सम्मानित? न्याय सम्पादन गर्नुहुन्छ, जसको पहुँचमा न्याय छैन उसलाई न्याय दिनुहुन्छ, त्यसकारण न्यायमूर्तिका रूपमा तपाईँप्रति त सम्मान राख्छ। मैले भन्नु खोजेको कुरा के हो भने म व्यक्तिको रूपमा त तपाईँ जस्तै हो, रूपेश जस्तै हो, रूपेशभन्दा बढी सम्मान मलाई चाहिएन निसन्देह। अनि रूपेशलाई कल्याण जति सम्मान रूपेशलाई चाहिन्छ, व्यक्तिको सम्मान, आत्मसम्मान सबैले चाहिन्छ। कुरा के हो भने तपाईँका सेवाहरू सम्माननीय हो के? न्यायको जुन सेवा हो त्यो सेवा सम्माननीय हो, सेवा दिने जुन जवाबदेही त्यो सम्माननीय हो। व्यक्तिको रूपमा न्यायाधीश सम्माननीय होइन। सेवा दिएको छ भने सम्माननीय हो, सेवा दिएको छ भने सम्माननीय होइन। न्यायाधीश किन ठुलो मान्छे हुनुपर्छ र? किन अहम हुनुपर्छ र? किन मसँग उभिँदाखेरि अरू उभिएन भनेर चाहिँ उसलाई तर्सिनुपर्छ र? उसको सेवाले उठाउँछ नि।
उसको सेवा स्वयं प्रभावित छ, प्रवाहित छ, यो चाहिँ एउटा न्यायको अन्तर्वस्तुले चाहिँ सुसज्जित छ र ग्राह्य छ, मान्छेले चाहिँ स्वीकार गरिरहेको छ भने त्यसले मान्छेले उठाउँछ नि। मैले उठ भनेर उठ्ने हो र आकाशन दिने हो र मैले अर्डर दिने हो र त्यस्तो भौतिक बाहिरबाट लादिएका सम्मान खोजेर हिँड्यो भने हामी निन्दाको पात्र मात्रै हुन्छौँ, सम्मानित हुँदैनौँ। तपाईँले यसो भनिरहँदाखेरि मेरा केही प्रश्नहरूमा बिर्को लागे। सर्वोच्च अदालत वा अदालतमा रहेका कतिपय न्यायाधीशहरूलाई सम्माननीय भन्ने कि नभन्ने, सम्मान गर्ने कि नगर्ने, आदर गर्ने कि नगर्ने भन्ने, श्रीमान भन्ने कि नभन्ने भन्ने त्यो अलमल, त्यो शङ्का नागरिकमा पनि यस्तो खालको अलमल, डर वा शङ्का त होला नि है? त्यो होला कि अलिकति परम्परा, किनभने हामी चाहिँ फ्युडल सामन्त प्रणालीहरू भनौँ न, परम्परादेखिका प्रणालीहरू, केही परम्पराहरू, केही व्यवहारहरू, केही सिकेका आग्रह पूर्वाग्रहहरू हामीसँग निरन्तर भइरहेका हुन्छन्। त्यस कारणले पनि हामीले कसलाई कसरी चाहिँ कोहीसँग धक मान्ने कि तर्सिने कि उभिने कि बस्ने कि एउटा कतिपय यावत चाहिँ यो कृत्रिम चाहिँ व्यवहारहरू हामीसँग हुन सक्छन्। तर भनाइ कुरा के हो भने सम्बोधनको हिसाबबाट अब तपाईँले चाहिँ एउटा भनौँ न पत्रकार सम्पादक के भन्ने भनौँला, डाक्टरले डाक्टर भनौँला, नेताले नेता, यी शब्द एउटा सम्बोधनको कुरा हो। न्यायाधीश पनि न्यायाधीश भनौँला, श्रीमान एउटा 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 शब्द हो। त्यो शब्द जो औपचारिक सम्बोधन भन्न एउटा सम्बोधन गर्ने शब्द हो, ती शब्द भए त्यो शब्दभित्रको अन्तर्यलाई जबसम्म हामी बुझ्दैनौँ नि, त्यो अन्तर्य हो, त्यो मर्म सहित, श्रीमान भनेको त्यो मर्म सहित, त्यो आदर, साँच्चै आदर सहित, मनभित्रबाट जुन आदर हुन्छ, मनभित्रबाट जुन आउने सम्मान हुन्छ, त्यो सम्मान सहित श्रीमान भन्न नागरिकले कतै न कतै हिचकिचाउने स्थिति हो। हिचकिचाउने अवस्था आयो वा आएन यो परिस्थितिको मूल्याङ्कन हो कि हिचकिचाउने अवस्था आयो भने भन्नुपर्छ कि यो हामी चाहिँ विडम्बनापूर्ण अवस्थामा छ, हामी चाहिँ दुर्घटनातर्फ छौँ। त्यो के कुराहरूले निर्धारण गर्छ यो हिचकिची उत्पन्न हुनुमा? के कुराहरूले फरक पार्यो, असर गर्यो? म सम्झिन्छु तपाईँले बसन्तपुरमा 4 वर्ष अगाडि उभिएर सम्बोधन गर्नुभएको थियो। त्यो सम्बोधनमा तपाईँ भन्नुहुन्थ्यो भूकम्पले अदालतको गजुर भत्कायो, तर सरकारले अदालतको गरिमा भत्काउने प्रयत्न गरिराखेको छ। त्यो गजुर बनाउनु भन्दा पनि आज कतै न कतै न्यायालय आफै, न्यायालयको सम्मान गरिमा जोगाउनको लागि न्यायालय आफैले मात्रै होइन, कार्यपालिका व्यवस्थापिकाको हात पनि कतै न कतै हुन्छ। अन्यत्रबाट पनि केही पहल भइराखेको छ, काम भइराखेको छ न्यायपालिकाको सम्मानमा गिरावट ल्याउनको लागि। यसलाई समग्रतामा पनि हेर्नुपर्छ। दुःख लाग्दो अवस्था कतिखेर हुन्छ भने बाहिरबाट गरेको हस्तक्षेप त हामी प्रतिकार गरौँला, बाहिरबाट हस्तक्षेप जो गर्छ त्यसको त प्रतिकार गरौँला, संस्थाभित्रबाट गरौँला। तर संस्थाभित्रैबाट चाहिँ यो गलित भएर गयो, भित्रैबाट चाहिँ यो कमजोर भएर गयो, बिग्रेर गयो भने यसको औषधि गर्न गाह्रो हुन्छ नि। बाहिरबाट पनि गर्न गाह्रो हुन्छ, भित्रबाट पनि गाह्रो हुन्छ। त्यस कारणले पहिलो त आफ्नो आत्मसम्मान र आफ्नो चाहिँ सेवाको स्वच्छतालाई जोगाउने काम न्यायालयको आफ्नो हो र त्यहाँ बस्ने सम्पूर्ण प्रधान न्यायाधीश, न्यायका अधिकृतहरू सबै, कानुन व्यवसायीहरू सबै मिलेर त्यो गरिमा, संस्थाको गरिमा बचाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अब अन्य संस्थाहरूले पनि, म त के भन्छु भने विधायिकाले न्यायपालिकाको सम्मान गरिदिएन भने, कार्यपालिकाले न्यायको सम्मान गरिदिएन भने न्यायपालिका आफूले मात्र गरेर कति हुन्छ र? न्यायपालिकासँग पुलिस हुँदैन, उसँग अर्थ मन्त्रालय हुँदैन, नोट हुँदैन, राष्ट्र ब्याङ्क हुँदैन, उसले के गर्छ? उसले कलमको भरमा काम गर्ने हो। उसको आदेशलाई, उसले लेखिएको कुरालाई आदेश मानेर सुरु गरेर कार्यान्वयन गरिदियो भने न न्यायालयको न्यायको अनुभूति हुने हो। त्यस कारणले विधायिका होस् कि कार्यपालिका होस् कि अन्य संवैधानिक अङ्ग सबैको काम के हुन्छ भने यो चाहिँ एउटा पारस्परिक सहयोगको दृष्टिकोणले सघाउनुपर्छ। यो चाहिँ एउटा अन्तर्निर्भरता त्यो ढङ्गले बुझ्नुपर्छ। अन्तर्निर्भरतालाई हामीले एक अर्काले प्रभाव पार्ने स्वार्थको सम्बन्धलाई बुझ्नु हुँदैन। उसको एउटा जुन मूल धर्म निर्वाह गर्नको लागि सहयोग गर्ने कुरामा सबैले सहयोग गर्नुपर्छ। जुन किसिमले अहिले विवाद भइराखेको छ, जुन किसिमले अदालतमाथि, न्यायालयमाथि, न्यायपालिकामाथि प्रश्न उठिराखेको छ, त्यसको कारण पनि विश्लेषण गर्नुपर्ने होला। न्यायालयसँग जोडिएका मुद्दाहरूमा कतिपय मुद्दामा सार्वजनिक रूपमा यसरी बहस छलफल कति गर्न मिल्छ मिल्दैन, यसका बारेमा तपाईँ जानकार हुनुहुन्छ के? नेपालको कार्यपालिकाले सर्वोच्च अदालत, न्यायपालिकालाई बारम्बार हस्तक्षेप गर्ने काम गरिराखेको हो
जसकारण आज न्यायालयमाथि पनि प्रश्न उठिराखेको हो? त्यो होइन। कार्यपालिकाले दमनमा दबाब दिन सक्दैन, न्यायपालिकाले दबाब ग्रहण गर्नु सिद्धान्त तह, व्यवहारमा गर्नुपर्ने पनि त्यही हो। म के भन्छु भने सबै सेन्सरसिप भन्दा ठुलो सेन्सरसिप चाहिँ सेल्फ सेन्सरसिप हो। म आफैले आफैले मुझे मार भनेर मलाई हस्तक्षेप गरि पाऊँ, तपाईँले म सहयोग गर्छु भनेर मैले यो नाता गाँच्न थालेँ, सम्बन्धहरू विस्तारित गर्न थालेँ र त्यसभित्र व्यापार गर्न थालेँ भने त सम्बन्ध रहेन नि, त्यो सम्बन्धै रहेन नि। त्यस कारणले विधायिका वा कार्यपालिकाले न्यायालयलाई दबाब दिन्छ भन्ने कुरा म मान्दिनँ। मैले जिन्दगीभर अनुभव गरेको छैन, म मान्दैन। त्यो बिना कुनै निसङ्कोच म भन्न सक्छु कि दबाब बिना न्यायपालिकाले आफ्नो काम सम्पूर्ण रूपमा सम्पादन गर्न सक्छ, स्वतन्त्र छ र सक्षम छ। अब कसैले त्यसमा चाहिँ त्यहाँ यो सरेन्डर गर्छ, सबमिट गर्छ, सुम्पुन्छ आफूलाई, त्यसको त जवाब छैन। त्यसैले मैले भन्छु कि सेन्सरसिप भने नि, सेन्सरसिप बाहिरबाट गरे सेन्सरसिप त म बुझ्छु, त्यसले त रोक्न सकिन्छ, सेन्सर नगर भन्न सकिन्छ। त म आफैले रुपेशजीले यस्तो क्वेसन नगरिदिए हुन्थ्यो भनेर मैले यहाँ सौदा गर्न थालेँ र तपाईँले पुल के अरे फकाउन थालेँ, फुस्लाउन थालेँ भने के हुन्छ? यो मैले आफूले गर्ने सेन्सर नै मेरो कमजोरी हो, सेल्फ सेन्सरसिप। त्यो भनेको मतलब मैले स्वतन्त्रताको म सौदा गरिरहेको छु, म त्यसको व्यापार गरिरहेको छु। यो स्वतन्त्रता प्रयोग गर्ने कि नगर्ने, तपाईँका कुराहरूबाट मैले अनुभव गरिराखेको त्यो सौदा चाहिँ कतै न कतै भइ नै राखेको हो भन्ने सङ्केतहरू तपाईँका लवजहरूबाट, तपाईँको कुराहरूबाट म बुझिराखेको छु। एम आई राइट? त्यस्तो भन्ने आधार त कति होला मैले बुझ्दिनँ, तपाईँले कसरी निस्कन सक्नुहुन्छ। तर कुरा के हो भने पछिल्ला दिनहरूमा जुन किसिमको चाहिँ सुन्नमा आएको छ, भन्नमा आउँछन् मान्छेहरू, सम्पर्कमा आउँछन्, अखबारमा जुन किसिमको कुराहरू आउँछन् र जुन किसिमको व्यवहारहरू भइरहेको छ, यो हुनुपर्ने दिशामा, जानुपर्ने दिशामा नगइरहेको, आउनुपर्ने परिणाम नआइरहेको, सम्हाल्न सकिने कुराहरू नसम्हालिरहेको र स्थितिबाट व्यथितितर्फ गएको त छैन। यो व्यथिति जुन कि जबकि यसलाई चाहिँ सम्हाल्न सकिन्छ, त्यो कुनै गाह्रो काम छैन। केवल मेरो चित्तमा सहृदयता चाहिन्छ, अलिकता चाहिँ ऊर्जा चाहिन्छ, अलिकता साहस चाहिन्छ, अलिकता परिकल्पना चाहिन्छ, अलिकता जुझ्ने क्षमता चाहिन्छ, जुझारुपन चाहिन्छ। अब यसलाई अलिकति ब्रोडर सेन्समा हेर्ने हो भने सर्वोच्च अदालतबाट सरकारले, अघिल्लो सरकारले 2 पटक विघटन, संसद विघटन, प्रतिनिधि सभा विघटनको निर्णय गर्यो। त्यो निर्णयलाई खारेज गर्ने काम सर्वोच्च अदालतबाट भयो, तर संसद चल्न सकेका छैन। संसदले गर्नुपर्ने कानुन बनाउने कामहरू गर्न सकेको छैन, विपक्षको नाराबाजी चलिराखेको छ। कार्यपालिका र न्यायपालिका बीचमा के भइराखेको छ अहिले छताछुल्ल छ। ओभरअलमा यसले लोकतन्त्रलाई कति बलियो बनाइराखेको छ? कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका बीचको शक्ति पृथकीकरण र सन्तुलनमा जुन खलल उत्पन्न भइराखेको छ, यसले लोकतन्त्र, हाम्रो व्यवस्था, हाम्रो संविधानमाथि प्रश्न त उठेको होला। तपाईँको प्रश्न धेरै ठुलो प्रश्न छ। अब यहाँनिर म के भन्छु भने हाम्रो संविधान जुन उच्चार आकाङ्क्षाका साथ, जुन वचनबद्धताका साथ जारी भएको छ, जे जति मूल्यहरूलाई यसले अगालेर, जे जति हकहरूको प्रत्याभूतिको साथ जारी भएको छ, यसलाई कार्यान्वयन गर्ने, यसलाई सम्हाल्ने, यसलाई प्रतिरक्षा गर्ने जवाबदेही बोकेका कार्यपालिका, विधायिका, न्यायपालिका र अन्य संवैधानिक अङ्गहरू समग्रमा यिनीहरूको आफ्नो स्वामित्व, यसको जवाबदेहिता कति भयो भनेर हेर्नुपर्ने कुरा हो। यसरी हेर्नुभयो भने हेर्नुहोस्, विधायिका 2/3 सरकार बनेको थियो, विधायिका त बलियै विधायिका थियो, संविधानले सम्पूर्ण अधिकारहरू उसलाई दिएकै थियो। तर विधायिकाले चाहिँ संविधान बमोजिम बनाउनु पर्ने ऐन पनि बनाउन सक्दैन, सङ्घीयताको कार्यान्वयनको लागि आवश्यक ऐनहरू बनाउन सक्दैन। 2 पटक विघटनबाट पुनर्स्थापनामा गयो, पुनर्स्थापना भएपछि एउटा पनि ऐन नबनाइकन ऊ चाहिँ कहिले अधिवेशन अन्त हुन्छ, कहिले विघटनै हुन्छ। र विधायिकामा हुने खर्च त फेरि यावत रूपमा निरन्तर छ। जनताले दिएको विश्वासको चाहिँ नतिजा यस्तो हुन्छ, विधायिकाले आफ्नो उत्पादकत्व देखाउनु पर्दैन, आफ्नो क्षमता देखाउनु पर्दैन। विधायिकाले नै संरक्षण गर्न सकेन, विधायकहरूले विधायिकाको संरक्षण गर्नु पर्दैन, कहाँ गऱ्यो? त्यो समस्या छ। कार्यपालिका आफ्नो जवाबदेही, कार्यपालिकाको भागमा विधायिका र न्यायपालिकाको बाँकी रहेको काम चाहिँ जम्मै कार्यपालिकाको, अर्थात् कि 80-90% जिम्मा चाहिँ राज्यको फङ्सन चाहिँ कार्यपालिकाको खातामा पर्छ। सम्पूर्ण राज्यको
त्यो बालदेखि वृद्धसम्मको सम्पूर्ण सानादेखि ठुला कुराको जिम्मा त कार्यपालिकाको हुन्छ। विधायिका राम्रोसँग सञ्चालन भएन भने त्यसको दोष कार्यपालिकाले बोक्नुपर्छ। न्यायपालिकाले राम्रोसँग काम गरेन भने त्यसको दोष विधायिक कार्यपालिकाले बोक्नुपर्छ। किनभने तिमीले बजेट दिएनौ कि, तिमीलाई राम्रो मान्छे नियुक्ति गर्न सकेनौ कि, आवश्यक ऐन दिएनौ कि, घर पो आवश्यक दिएनौ कि, स्रोत साधन दिएनौ कि, जनशक्ति दिएनौ कि, यी यावत प्रश्न सोध्नुपर्ने हुन्छ। त्यस्तै गरी कार्यपालिकाको कुरा हेर्नुहोस्, अहिले अर्थतन्त्र हेर्नुहोस्, हेरिसक्नु नै छैन, ऋणमा डुबेको छ, उत्पादकत्व छैन, कृषिहरू छैन, उद्योगहरू छैन। हो, यो चाहिँ साधारण खर्च चलाउनमै पनि धौधौ परेको छ। अनि यो यत्रो संविधान कार्यान्वयन गर्ने क्षमता राख्छ हाम्रो सरकारले? यो संविधानमा उच्चात महत्त्वाकांक्षाहरू लेख्ने अनि चाहिँ 100 अरब खरब पनि खर्च गर्न नसक्ने पुँजीगत खर्च। मेरो प्रश्नको मर्म नै त्यही हो। के संसदबाट मन्त्री र प्रधानमन्त्री चुन्दैमा त्यो लोकतन्त्र हुन्छ? होइन, एक्ज्याक्टली म त्यही भन्छु। यो निर्वाचन भनेको केवल चाहिँ हामीले चाहिँ मन्त्री बनाउन पठाउने वा सांसद बनाउन पठाउने प्रक्रिया होइन। हाम्रो त जनताको सहभागिताको चाहिँ अनुभूति दिने, जनताको लागि प्रतिनिधिहरूले जनताको तर्फबाट निर्णय गरिदिने, जनतालाई कबुल गरेका संविधान ऐन कानुन गरेका कुराको रूपान्तरण गरिदिने, यो जम्मै काम गर्नुपर्ने हो। विधायिकाले त्यति काम नगरिकन बस्न सक्छ भने भनौँ न, त ऐन कानुन बनाउँदाखेरि त कतिवटा ऐन तपाईँले चाहिँ बनाएको थाहा छ? ऐन कानुन बनाउँदाखेरि कुन चाहिँ कुरा तपाईँसँग सोधिएको थाहा छ? तपाईँको मिडियासँग सम्बन्धित कुरामा तपाईँले कहिले सोधपुछ भएको छ? तपाईँ भन्ने मौका कहीँ पाउनु भएको छ? हामीले सोधेका छौँ भन्नुहुन्छ उहाँहरू। त्यस कारणले विधायिका आफ्नो ढङ्गले संविधान बमोजिमको जुनको संविधानको चाहिँ स्पिरिट अनुसारको काम गर्न ऊ असफल छ। कार्यपालिकालाई त उत्पादकत्वबाट जाँच्नुपर्छ के, अर्थतन्त्रमा के सुधार भयो, गरिबी नियन्त्रण के भयो, मान्छेको आयुमा के वृद्धि भयो, मान्छेको सुख र समृद्धिमा, अनुभूतिमा, सन्तुष्टिमा के वृद्धि भयो, नाप्नुहोस् न, नाप्न सकिन्छ यी कुराहरू। त्यसो भएन भने कार्यपालिकाले भएन। बाँकी रह्यो न्यायपालिका पनि आफूसँग आएका मुद्दाहरूको 25-30% मुद्दा छिनेर बस्छ, बाँकी 70% त बक्यो दाममा रहन्छ। र छिनेका मुद्दाहरू चाहिँ दिनदिनै हरेक पटक विवाद हुन्छ, सडकमा उफ्रिने अवस्था आउँछ, मिडियामा पढि नसक्नु छ, नीतिबाट विषयान्तर भयो भनिरहेको छ, कार्यक्षमताको अभाव भयो भनिरहेको छ, सिद्धान्तहरूमा विचलन भयो भनिरहेको छ, अर्का जुन कार्यक्षेत्रमा हस्तक्षेप भयो भनेको छ, सिरियसनेस भएन भनिरहेको छ। यी यावत कुराहरूको सम्बोधन गर्नु पर्दैन। न्यायपालिकामा लागि उठेका समस्याको सम्बोधन त पहिला त न्यायपालिका आफैले गर्नु पर्यो नि, आफ्नो इन हाउस म्यानेजमेन्ट गर्नु पर्यो नि, आन्तरिक सुधारबाट गर्नु पर्यो नि। मेरो अगाडि देशको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ अनि तपाईँ भन्दै हुनुहुन्छ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटैले प्रभावकारी काम गर्न सकेनन्, स्थिति भएन, विचलनमा गए, नेतृत्व प्रभावकारी भएन। देश चाहिँ कसले चलाउँदैछ श्रीमान? यहाँनिर यसको सजिलो जवाब त मसँग पनि के हो, तपाईँ जस्तै हो, म पनि घर बसेको छु। मैले के भनिराखेको छु भने हामीले जहिले पनि व्यवस्थाले दोष दियौँ, एक व्यवस्थाले अर्को व्यवस्था, अर्को व्यवस्थाले अर्को व्यवस्था दोष दिँदै दिँदै हामी व्यवस्था परिवर्तन गर्न हामी माहिर भयौँ। हामीले संसारमा प्रचलित सबै व्यवस्थाको लगभग चाहिँ हामी प्रयोग गर्दै आजको बिन्दुमा आइपुगेका छौँ। तर व्यवस्था आफैले नतिजा दिने होइन रहेछ नि। व्यवस्था चाहिन्छ, व्यवस्था भएन भने व्यक्तिले मात्रै गर्न सक्दैन, व्यवस्था चाहिन्छ। तर व्यवस्था राम्रो हुँदैन पनि त के हुने होइन रहेछ। नतिजा कसले दिने रहेछ? नतिजा त पात्रले दिने रहेछ नि। मैले के भन्दैछु भने हाम्रा नेताहरूले व्यवस्था परिवर्तन गरिरहे र हाम्रा जनताले नेता परिवर्तन गर्न सकेनन्। पात्र व्यवस्था परिवर्तन भइरह्यो, पात्र परिवर्तन रहेन, पात्र भनेको पात्रको प्रवृत्तिको परिवर्तन भएन। ती पुराना थोत्रा भनौँ न अप्रगतिशील पात्रहरूले नै रजगज गरिरहेको अवस्था छ। र देशमा अहिले जतिसुकै हाम्रा कुराहरू लेख्नु, संविधान आफै त कार्यान्वयन हुँदैन नि, कार्यान्वयन त गरिदिनुपर्छ नि। सम्बन्धित आफ्नो भागको संविधान चाहिँ कार्यान्वयन गर्ने जिम्मा लिनुपर्छ र जवाबदेता साथ लिनुपर्छ। जनता कति निरीह छ भने आफूले छानेर पठाएको आफ्नै नेतालाई उसले जवाबदेता माग्न सक्दैन, आफूले दिएको हक भोग्नलाई उसले चाहिँ पहुँच राख्न सक्दैन, आफूले दिएको हक। यो लोकतन्त्र र जवाबदेताको प्रश्नमा म आउँछु नै, व्यवस्थाको विषयमा पनि प्रश्नमा पनि आउँछु नै। तर मैले तपाईँलाई अहिले अघि सोधे जस्तै फेरि एकपटक सोध्न चाहन्छु। तपाईँको आफ्नो मनको भाव, कहिलेकाहीँ मलाई पनि त्यो सोध्न, आफैलाई सोध्छु, जवाब पाउँदिनँ। तपाईँ पाउनुहुन्छ कि पाउनुहुन्न? देश चाहिँ कसले चलाइराखेको छ? देश चलाएको छ कि चलेको छ यो जस्तो छ कि यो आफै चलेको जति छ। केही त इनर्सिया हुन्छ, केही इनर्सिया त हुन्छ नि, केही एउटा गतिमा मोसन राखिसकेपछि अलि चलिरहन्छ नि। अलि त यो काम चलायो भने निर्वाहमुखी ढङ्गले चलेको छ। देश हुनलाई अस्तित्व चाहिँ पहिचान गर्न सकिने बिन्दुसम्मको चलेको छ। तर यो चलेकोले पुग्दैन, यसले गति भन्दैनन्। यो गति चाहिँ शून्य अवस्थाको गति हो, यो गति छैन। यो रोकिने गति नै होइन, यो रोकिने खालको गति हो, रोकिने लागेको गति के।
यो यो गति त आज 10 किलोमिटर पर आवर 20 किलोमिटर पर आवर 30 किलोमिटर पर आवर भने गति त जानुपर्ने हो नि। संविधान नबनेसम्म हामीले के भन्यो भने सबै कुरा संविधान आएपछि हुन्छ। जनयुद्ध हुन्जेल चाहिँ संविधान सभाले बनाउनुपर्छ भने संविधान सभाले चुनाव गरेपछि हुन्छ, संविधान बनेपछि हुन्छ, संविधान सरकार बनेपछि निर्वाचन भएपछि हुन्छ। अब के हुन्छ नि? अब केही नै हुँदो रहेछ। अब त मोहभङ्गको अवस्था आयो। यसको राम्रै चिरफार गर्नुपर्छ। शासकीय प्रणाली र संविधानको बारेमा चिरफार राम्रै गर्नुपर्ने भएको छ। तपाईँले भने जस्तै हुन त यो कार्यक्रममा म त्यति धेरै नकारात्मक त हुन चाहन्न, तर सुनिन्छ चिया पसलदेखि ठुला सेमिनारहरूमा पनि मान्छेहरूले शब्द उच्चारण गर्छन्। मलाई त्यो शब्द उच्चारण गर्न पनि त्यति सजिलो लाग्दैन। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबैतिर माफियाको राज छ भन्छन्। पात्र जो आए पनि देश पनि उनीहरूले चलाइरहेका छन् भन्छन्। मलाई यो देखिने पात्रहरू मात्रै हुन् भन्छन्। म तपाईँलाई अर्को भाषामा भन्छु। तपाईँको सरकार म बुझ्दछु राम्रोसँग। मैले पनि के भनिराखेको छु भने यो प्रजातन्त्र भनेको जनताको आकाङ्क्षाको रूपान्तरण गर्ने पद्धति हो। यो पद्धतिमा जनताले आफूले खोजेको कुराहरू कुनै न कुनै हदसम्म भेट्टाएको हुनुपर्छ। तर यसको जुन प्रजातन्त्र एउटा पब्लिक गुड हो, सार्वजनिक वस्तु हुनुपर्ने ठाउँमा यसको मैले के भनिराखेको छु भने प्रजातन्त्र कतै निजीकरणको प्रक्रियामा त गएन। म अर्को शब्दमा प्रयोग तपाईँको भनेको ध्वनिलाई उसले ग्रहण गर्दै प्रजातन्त्र कतै प्राइभेटाइजेसनमा त गएको छैन। प्रजातन्त्र केही प्रोजेक्ट त भएन, प्रजातन्त्र कहीँ कम्पनी त भएन। त्यस्तो त होइन नि प्रजातन्त्र। हामीले खोजेको त हरेक मान्छेको सेन्स अफ इक्वल वर्थ, रुपेशलाई आफ्नो जीवनको, आफ्नो शरीरको, आफ्नो कहीँ हकको जति महत्त्व छ कल्याणलाई त्यत्तिकै महत्त्व छ। हरेकको आफ्नो सरोकारको सम्बोधन होस् र समान रूपमा उसको सम्बोधन होस्, उसको सम्मानको संरक्षण होस् भन्ने पद्धतिको कुरा गर्नुपर्नेले हामीले यसलाई अस्थायी प्रोजेक्टको रूपमा होइन, यसलाई लाइफस्टाइलको रूपमा, एउटा कल्चरको रूपमा, एउटा प्रक्रियाको रूपमा यसरी यसलाई चाहिँ हामीसँग चाहिँ समग्रमा जानेर नजानेर वशीभूत हुनुपर्ने प्रजातन्त्रका शैलीहरू यो संस्कृतिको रूपमा झाँगिनुपर्ने। तर भएन। हामीसँग निजी स्वार्थका कुराहरूलाई ऐन बनाउन हामीलाई हतार हुन्छ। कसैका निजी स्वार्थलाई व्यवस्थित गर्नु पर्यो, ऐन ल्याइदिन्छौँ। सार्वजनिक स्वार्थका कुरा, हकका कुराहरू ऐन बन्दैन, ढङ्गका ऐन बन्दैनन्। त यो के हो? यसले कतै चाहिँ प्रजातन्त्र निजीकरणमा त गइरहेको छैन। निर्वाचनले के गर्छ? निर्वाचन आफैले सबै परिणाम दिने होइन नि। निर्वाचित प्रतिनिधिहरूले जब निर्वाचनको भावनाको सम्बोधन गर्दछ तब न हुन्छ। निर्वाचन आफैले के गर्छ? तपाईँले गम्भीर प्रश्न गर्नुभयो। मेरो चिन्ता पनि त्यही नै हो। तपाईँले दुवैपट्टि प्रश्न गर्नुभयो। निर्वाचित गराउनेहरूलाई पनि प्रश्न गर्नुभयो, निर्वाचित हुनेहरूलाई पनि प्रश्न गर्नुभयो। जो सत्तामा छन् उनीहरूलाई पनि प्रश्न गर्नुभयो, जो सत्ताबाट सेवा लिन्छन् उनीहरूलाई पनि प्रश्न गर्नुभयो। प्रश्नहरू त सर्वत्र छ। मेरा उपरमा छन्, तपाईँका उपरमा छन्। मैले जवाब दिन सक्ने क्षमता होला वा नहोला, तपाईँसँग होला वा नहोला, हामी सबैसँग प्रश्नहरू छन्। हामी राज्यबाट हामी लाभान्वित वर्ग छौँ। म मेरो व्यक्तिगत म त राज्यबाट लाभान्वित व्यक्तिमा पर्छु र यी सबै प्रश्नहरू जो मेरो अगाडि तेर्सिन्छन् त्यसले मलाई एजिटेट गर्छ, मलाई डिस्टर्ब गर्छ। म कहीँ पास भएँ होला, पास भएन होला, मलाई मेरै चिन्ताहरूले मलाई खाने अवस्था। अब लोकतन्त्रको सबैभन्दा ठुलो लाभग्राही भनेको नागरिक हुनुपर्ने हो। संविधानले पनि त्यही नै भन्छ। तर आज स्थिति हेर्ने हो भने जनताले त्यो अनुभूति कतैबाट पनि गरेको पाइँदैन। संविधानलाई हामीले विश्वकै सर्वोत्कृष्ट मध्येको एक भन्यौँ। त्यसबाट सङ्घीय लोकतान्त्रिक व्यवस्था यो नेपालका लागि सबैभन्दा आवश्यक व्यवस्था यही खालको हो भन्यौँ। त्यसबाट राजनीतिक स्थिरता हुनुपर्छ भन्यौँ, त्यो भएन। नागरिकका लागि भनेर मौलिक हकको निकै लामो सूची बनाइयो, त्यो पनि नागरिकले पाएको अनुभूति हुँदैन। पाइलामा नागरिकले सम्झौता गर्नुपर्ने छ। कर कार्यालयदेखि लिएर न्याय माग्दादेखि लिएर बजारमा जाँदादेखि लिएर सार्वजनिक सवारीमा चढ्दादेखि लिएर कतै पनि नागरिकले मेरा लागि यो संविधानले र सरकारले वा सत्ताले मेरा लागि केही गरिरहेको छ भन्ने अनुभूति किन गर्न पाउँदैन? त यही हो, यो चाहिँ फेलिङ सिन्ड्रोम। हाम्रो संवैधानिक पद्धतिको कार्यान्वयनमा अहिले धेरै चाँडो हुन्छ होला यो निष्कर्षमा पुगिहाल्नलाई। तर मैले के भन्छु भने यो चाहिँ फेलिङ सिन्ड्रोम, असफलताका चाहिँ सङ्केतहरू देखा परेको छ। किनभने जुन संस्था जे कामको लागि स्थापित गरिएका थिए ती संस्थाहरू आफ्नो कार्यभार सम्हाल्नलाई जुन मात्रामा अपेक्षा गरिएको थियो अपेक्षित कार्यभार सम्हाल्न सकेका छैनन् र जनता त्यसबाट लाभान्वित भएका छैनन्। जनताको भनौँ न पोलिटिकल इकोनोमी अफ द कन्स्टिट्युसन के हो?
संविधानको अर्थतन्त्र राजनीतिक अर्थतन्त्र हेरिदिनु पर्यो, त्यो अनुसारको अर्थतन्त्रको व्यवस्था गरिदिनु पर्यो। अर्थतन्त्र एकातिर छ, संविधानको अर्थतन्त्र अर्कोतिर छ, त्यो हुन्छ? यो ढङ्गले हामीले चलायो भने हामी कहाँ पुग्छौँ? जनताले अब सङ्घीयताको कुरा गर्नु, सङ्घीयताको कार्यान्वयन पनि कस्तो छ भने बडो चाहिँ लङ्गडो कार्यान्वयन भएको छ। अब नफर्किनु न अघि बढ्नु, त्यो अवस्थामा हामीहरू छौँ। तपाईँले भन्न खोजेको, मैले अघि उल्लेख गर्नुभएको प्रसङ्गमा फेलिङ सिन्ड्रोमको कुरा गर्नुभयो नि, के संविधान असफलताको बाटोतर्फ अगाडि बढेको हो? यही अवस्थामा राख्ने हो, चलाउने हो, जुन शैली जुन दिशामा जुन प्रवृत्तिका साथ सञ्चालन भएको छ, यथास्थितिमा राख्यो हो भने यसले कहीँ कुनै गन्तव्य यसले चाहिँ पुर्याउँदैन। र मेरो सुझाव के छ भने यो संविधानको कार्यान्वयनको यो चाहिँ 6 वर्ष हामी बिताइसक्दाखेरि हाम्रा अनुभवहरू अब चाहिँ प्रत्यक्ष छन्, हामीले भोगेका अनुभवहरू प्रत्यक्ष छन् र यी प्रत्यक्ष अनुभवहरूको आधारमा संविधानलाई अब फेरि यदि सुचारू राख्ने हो भने यसको पुनरावलोकन अब जरुरी छ। कहाँनिर दुख्या हो, कहाँनिर रोकिया हो। पुनरावलोकन भनेको कहाँसम्म? यो संविधानको समग्र सङ्घीयता एउटा पुरै पुनरावलोकनको विषय छ। संघीयतामा विभिन्न सरकारहरू छन्, सरकारका अधिकार क्षेत्रका द्वन्द्वहरू छन् र तिनको सम्बोधन भएको छैन। यसलाई अलिकति प्रश्न पारिदिनुहोस्, यसको अर्थ अन्यत्र पनि लाग्न सक्ला। तपाईँले संविधानको पुनरावलोकन भनिरहँदाखेरि संविधानका केही विषयवस्तुहरूमाथि संशोधनको कुरा मात्रै गर्दै हुनुहुन्छ वा त्योभन्दा ज्यादा अरू केही छ? होइन, अब यसलाई यो पुनरावलोकनको मात्रा कति गर्ने, कुन दायरासम्म गर्ने भन्ने त त्यो चाहिँ तय गर्ने कुरा हो। कुनै एउटा तपाईँको धारणा, शर्त तय गर्ने कुरा। म चाहिँ के भन्छु भने यो संविधानका विभिन्न अङ्ग प्रत्यङ्गका कुराहरू छन्, सरकारहरू छन्, अधिकारहरू छन् भने यिनको कार्यान्वयन भयो वा भएन भनेर यसको चाहिँ कार्यस्तरमा यसको मूल्याङ्कन हुनुपर्छ र जहाँनिर व्यवधान भएको छ र जसको कारणले यसको कार्यान्वयन चाहिँ जुन ढङ्गले चाहिँ हुनुपर्ने त्यो नभइकन शिथिल भइरहेको छ भने त्यसलाई सच्याउनुपर्छ। यो अहिले न्यायपालिकाको कुरा जुन गर्नुभयो नि, त्यो संविधानको चाहिँ व्यवस्था पनि उत्तिकै जिम्मेवार छ। संविधानबाटै पनि यो समस्या छ। म सम्पूर्ण जिम्मा संविधानको व्यवस्थाले म दिन्न, तथापि यो लिङ्क हेर्नुभयो भने त्यहाँ छ। संविधानको जिम्मा चाहिँ यो व्यवस्थापिकाको लागि पनि जुन ढङ्गको संविधानको संरचना छ, अब त्यो ढङ्गको चाहिँ यो संरचना र जुन कार्यशैली छ त्यो मिलिरहेको छैन। त्यसो हुनाले कहाँनिर कुन अवरोधक तत्त्व हो भनेर पहिचान गर्ने र आवश्यक मार्ग प्रशस्त गर्नलाई संशोधन गर्नुपर्ने। संशोधन धेरै वा थोरै हुनसक्छ, त्यो त सहमतिमा हुने कुरा हो नि, निष्कर्ष निकाल्ने छलफलमा हुने कुरा हो। तर यथास्थितिमा कार्यपालिका, विधायिका, न्यायपालिका, सङ्घीयताभित्रका विभिन्न सरकारहरूका अधिकारका कुराहरू र मौलिक हकका जुन प्रचलनका कुराहरू सबैतिर समस्या छ। सबैतिर समस्या छन् भने समस्यालाई नजरअन्दाज गरेर संविधानलाई यही स्थिति चलाएर यसलाई दिगो भनिँदैन। श्रीमान, मैले तपाईँलाई सोध्न चाहेको, संविधान आफै अपुरो हो, यसले गरेका व्यवस्थाहरूमा समस्या हो वा त्यसको कार्यान्वयनको पाटोमा बढी समस्या हो? त्यो कार्यान्वयनको समस्या भन्नु पनि संविधानकै समस्या हो कि। कार्यान्वयन नहुने समस्या संविधान त के संविधान भयो र? संविधान त कार्यान्वयन योग्य पनि त हुनु पर्यो नि, एउटा कुरा। र संविधानलाई चाहिँ निष्ठावान नहुनु अर्को समस्या। संविधानप्रतिको निष्ठा पनि म देखिरहेको छैन, स्वामित्व पनि देखिरहेको छैन। स्वामित्व सबैभन्दा ठुलो कसको हो? यो सबैको हो। सबैभन्दा बढी त सरकारको भन्नुपर्छ। तर विधायिका, कार्यपालिका, न्याय जो अङ्ग जुन प्रयोजनले स्थापित भएका ती सबैलाई आफ्नो पाटो सम्हाल्नु पऱ्यो क्या। न्यायपालिकाले आफ्नो पाटो सम्हालिदिए हुन्न र विधायिकाले सम्हालिदिए हुन्न र त्यस्तै गरी संवैधानिक अङ्गले सम्हालिदियो। उनीहरूले एउटा असल मनसायका साथ निष्ठावान ढङ्गले प्रभावकारी ढङ्गले काम गरिदियो भने धेरै कमी कमजोरी त त्यहाँबाट सम्बोधन हुन्छ। हानि न्यूनीकरण गर्न सकिन्छ, हानि नै रहेछ भने हानि न्यूनीकरण गर्न सकिन्छ। र जुन जेन्युन समस्या छ त्यो समस्या त हामीले संविधानमै मिलाइदिनुपर्छ। जस्तो कि अधिकार क्षेत्रका द्वन्द्वहरू छन्, प्रदेशका, स्थानीय तहका, यो सङ्घीय सरकार तहका अधिकार क्षेत्र अस्पष्ट छन्। अब त्यो अधिकार क्षेत्रको अस्पष्ट संविधानमा बाट सिर्जना भएको अस्पष्टता त तपाईँ हामीले कोसिस गरेर त बन्दैन नि, तालमेल गरेर मिल्दैन नि, सच्याइदिनुपर्छ। त्यस्तै गरेर हुनु न, अब तपाईँले चाहिँ जुन कुराहरू गरिराख्नु भएको छ, संवैधानिक परिषदको एउटा चाहिँ मिटिङ सञ्चालन गर्न नसक्ने परिस्थितिले अथवा न्याय परिषदको र संविधान परिषदको संरचनाको कारणले अहिले राजनीतिक भागभन्दा यस्तो त्यस्तो जम्मै यी संरचनाबाट आएको हो नि। संरचनामा राजनीति घुसिया छ नि। अब तपाईँले विषय उठाइ नै हाल्नुभयो। संवैधानिक परिषदबाट जसरी नियुक्तिहरू भए ती नियुक्तिमा पनि भागभण्डाको कुराहरू प्रशस्त छ्यापछ्याप्ती आए नै, मुद्दा पनि पर्यो। त्यसमा पनि फेरि निर्क्योलमा पुगेको स्थिति त होइन। फेरि त्यसरी नियुक्ति भएका व्यक्तिहरू नेतृत्वमा पनि छन्। तीबाट फेरि तपाईँले संविधानको कार्यान्वयनको कुरा खोज्नुहुन्छ भने ती विवादित व्यक्तित्वहरू
बाट कसरी कार्यान्वयन हुन सक्छ? यो समग्रतामा हेर्नुपर्ने भनेकै होलिस्टिकली हेर्नुपर्छ भन्छु कि अब नियुक्तिको प्रक्रियामा कमसेकम विवाद कसरी हुन्छ, सर्वस्वीकार्यता कसरी बढाउन सकिन्छ भन्ने कुराको जतनका साथ निर्णय गर्ने तहमा बस्ने मान्छेले विचार गर्नुपर्छ। मेरो पालोमा मैले भ्याइहाल्छु, जेसुकै होस्, यसले विरोध गरेर के हुन्छ भन्ने होइन, त्यसको स्वीकार्यता कसरी बढ्छ भन्ने कुरा निर्णय गर्नुपर्छ। संवैधानिक परिषद होस् कि न्याय परिषद होस् कि अन्य परिषद होस्, परिषदहरूमा जुन किसिमको संरचना निर्माण गरेको छ त्यो संरचना नै अहिले अनुभवबाट कार्यान्वयनको चरणमा हेर्दाखेरि त्यो दोषपूर्ण छ, त्यसले नै पुनरावलोकन गर्नुपर्ने छ। जो मान्छे सहभागी बनाउने भनेको छ नि त्यो भएको छैन। जनताको प्रतिनिधि छैन, जम्मै अरू मान्छेको प्रतिनिधि छन्, कार्यपालिका, विधायिका, न्यायपालिका, यस्ताको त जनताको जुन रियल युजर कन्ज्युमर्स अफ जस्टिस हो त्यसको प्रतिनिधित्व कहाँ छ? त्यो नियुक्ति सम्पूर्ण प्रणालीहरूमा उनीहरूले भन्ने ठाउँ कहाँ छ? त्यस कारणले उनीहरू त्यहाँ भएको हुनाले, निर्णयलाई प्रभावित गर्ने बिन्दुमा भएको हुनाले आफ्नो निजत्व खोजेर बसे। संस्थाको औचित्य, संविधानको मर्यादा, संविधानको अपेक्षा होइन कि आफ्नो प्रभावकारिता कहाँनिर छ र म कहाँनिर चाहिँ यो डिल गर्न सक्छु। डिलर होइन नि यी सदस्यहरू, कमिसनरका सदस्यहरू डिलर होइन नि, उनीहरू त प्रणालीलाई अघि सार्ने एउटा पूर्जाहरूको हुन् त। हरेक पूर्जाले आफ्नो सौदा गरोस्, त्यो हुँदैन नि। त्यस कारणले मैले धेरै समस्या देखाएको छु, यो समस्या देखाएको छु। यसलाई यथास्थितिमा चलाउन सकिँदैन। यसलाई चाहिँ दिगो बनाउँछु भन्दै आँखा चिम्लिँदै बस्नु भने 47 सालको संविधान एकपटक पनि संशोधन नगरिकन गयो नि, समूल नाश भयो कि भएन? त यो चाहिँ निर्मम, यो चाहिँ परिणाम भोग्नलाई यो संविधानले बाध्य नगरौँ। यसलाई गतिशील बनाऊ, यसलाई जीवन्त बनाऊ, यसलाई उपभोग्य बनाऊ, यसलाई चाहिँ ग्रहण योग्य बनाऊ। यसको लागि त सबैले सकारात्मक ढङ्गले सोच्नुपर्छ भनेको छ। मैले बनाएको म चाहिँ कहाँ दोष दिन उसले अरूले दोष लाउन सक्छ भन्ने होइन। प्रजातन्त्रमा निरन्तर पुनरीक्षण हुन्छ कि। श्रीमान, आज जनजनमा हेर्ने हो भने सबैजनासँग प्रश्न छ क्या, सबैजना आक्रोशमा छन्, सबैले सबैलाई सोधिरहेका छन्, आरोप लगाइरहेछन्, आक्षेप लगाइरहेका छन्। तपाईँले जसरी प्रश्न गर्नुभयो तपाईँप्रति पनि लक्षित छन् प्रश्नहरू। तपाईँ सडकमा आउँदाखेरि पूर्व प्रधान न्यायाधीश बनेर भएर थान्कोमा नबसेर किन सडकमा ओर्लिएर भाषण गर्नुहुन्छ प्रधान न्यायाधीशज्यू, पूर्व प्रधान न्यायाधीशज्यू भनेर सोध्नेहरू पनि उत्तिकै छन्। ठिक छ, अब यसको जवाब दिउँ त? कृपया। यो हुन त मेरो बारेमा कुरा गर्न आएको थिएन म, तपाईँले कुरा गर्न पाउनु, मैले भने प्रजातन्त्र भनेको सोध्ने अधिकार हो, सोध्न पाउनु। म थन्कोमा बस्ने भनेको कहाँ हो? घरमा चाहिँ के त्यो ओछ्यानमा परिरहनु पर्ने हो? म थन्कोमा बस्ने भनेको कहाँ हो? कुन थन्कोको मैले उल्लङ्घन गरेँ? कुन इथिक्सको उल्लङ्घन गर्ने? संसारको यो के अरे इन्डिपेन्डेन्स अफ जुडिसियरीको एउटा चाहिँ डिक्लेरेसन छ, युएनले बनाएको डिक्लेरेसन छ। बहालवाला न्यायाधीशहरू समेतको पोलिटिकल अधिकार हुन्छ। जर्मनीमा जानुभयो भने न्यायाधीशहरूको चाहिँ सङ्गठनै हुन्छ, राजनीतिक दलमा भाग लिन्छन् संस्थानमा पद्धति। म त्यो कुराको यहाँ जिक्र गरिरहेको छैन। बहालवालाको कुरा होइन कि रिटायर भएको न्यायाधीशसँग मलाई चाहिँ के चुनाव लड्ने हक छैन, मैले आफ्नो विचार व्यक्त गर्ने हक छैन, मेरा अधिकारहरू एकदमै सस्पेन्डेड छन्। न्यायाधीश हो, तपाईँलाई कतिपयले के पनि भने सडकमा आएर तपाईँले जसरी भाषण गर्नुभयो अब कुनै राजनैतिक दलको नेता भएर बरु चुनाव उठ्नुहोस् न भन्नसम्म होइन। चुनाव लड्ने त मेरो अधिकार हो, उहाँले मलाई भन्नै पर्दैन। चुनाव लड्ने अधिकार, नलड्ने पनि मेरो अधिकार हो, तपाईँसँग बोल्ने अधिकार हो, नबोल्ने पनि मेरो अधिकार हो, मलाई सिकाउनु पर्दैन नि। म त्यो त मेरो विवेकले निर्णय गर्छ नि। म राजनीतिमा लाग्ने भए उतिकै लाग्थेँ कि यो बाटो हिँड्दिने थिएँ, त्यो बेग्लै कुरा। त्यहाँले म सहमत छैन। म न्यायाधीशको रूपमा न्यायाधीश के अरे मैले गरेका कामहरू के थिए के थिएन त्यो यो सार्वजनिक समीक्षाको विषय हो, मलाई त्यसको प्रतिवादै गर्नु छैन। बाँकी रह्यो मेरो बाँकी अवकाशको जीवन मैले कुन ढङ्गले बाँच्छु भन्ने कुरा। मैले घुस खुवाएर हिँडेँ, मुद्दाको सौदा गरेर हिँडेँ, मैले के गरेर हिँडेँ? मैले वकालत गरेर हिँडेँ, गर्न नपाउने भनेको मैले मेल मिलापकर्ता भएर हिँडेँ, मैले मध्यस्थ भएर हिँडेँ, मैले गरेँ के? त्यसमा प्रश्न गऱ्यो भने सुहाउँछ, मेरो चाहिँ इथिक्सको नर्मलाई उल्लङ्घन गऱ्यो भने। बाँकी रहेको सार्वजनिक सरकारको विषयमा बोल्न हुन्न के? मेरो मुखलाई बुझो लाउन सक्ने, बन्द गर्न सक्ने अधिकार तपाईँसँग छ र? तपाईँले दिएको अधिकार हो र मलाई? तपाईँले जस्तै अधिकार संविधानले मलाई पनि दिएको छैन र? मैले नदेखाएर भनिदिनु पऱ्यो नि। त्यस कारणले यो सहजै अरूलाई अर्थी उपदेश दिन सजिलो छ। आफ्नो बारेमा जानौँ क्या, अर्काको बारेमा कम जानौँ। आफ्नो बारेमा जसले तपाईँलाई प्रश्न गरे तिनलाई जवाफ आफ्नो बारेमा जानौँ। किन? अन्तिममा न्यायालयमाथि हामीले त्यति कुरा गरिसकेपछि एउटा अर्को ढङ्गको प्रश्न पनि उठिराखेको छ। कतै केहीले न्यायपालिकामाथि यसरी प्रश्न उब्जनी गरेर सम्मान
बाँकी रहेको, गौरव बाँकी रहेको एउटा मात्रै संस्था हो न्यायपालिका। त्यसमाथि पनि खेलेर प्रश्न उठाएर यसलाई पनि सखाप पार्ने षड्यन्त्र गरिरहेका छन् कतिपयले भनेर पनि आशंका गर्छन्, प्रश्न गर्छन्। तपाईँ यसमा विश्वास गर्नुहुन्छ? होइन, यो सार्वजनिक जीवनमा बसिसकेपछि संसारमा मान्छेसँग चाहिँ देउताभन्दा माथि पनि मान्छे नै हो र पशुभन्दा तल पनि मान्छे नै हो। समाजमा बसिसकेपछि कसको के क्लासिफिकेसन भनेर भन्न गाह्रो छ। अब म जहाँसम्म न्यायपालिकाको कुरा हो, न्यायपालिका सम्मानित हुनुपर्छ, न्यायपालिकाले स्वच्छ न्याय सम्पादन गर्ने बिन्दुमा ऊ सदैव रहिरहनुपर्छ, 100% रहिरहनुपर्छ, विचलन कुनै हालतमा पनि स्वीकार्य छैन। यो कुरा भनिरहँदाखेरि यसलाई भने स्वार्थ समूह संसारमा भने समाजमा स्वार्थ समूहहरूको आफ्नो स्वार्थहरू छन्। स्वार्थ समूहले आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने, दबाब दिने, प्रोत्साहित गर्ने, लोभ्याउने अनेक किसिमका दुष्प्रयासहरू गरेको हुनसक्छ। र राजनीतिक स्तरमा पनि कमजोर न्यायपालिका हुनु भनेको प्रजातन्त्र खसाखापै गर्ने हो। शाही आयोग नहुन्थ्यो भने, शाही आयोग बदल गर्ने सर्वोच्च अदालत नहुन्थ्यो भने उतिखेरको राजाको कदमले निरन्तरता पाउँथ्यो होला नि, राजाको यो बिन्दुमा भोग्न पाइन्थ्यो कि पाइँदैन थियो, के हुन्थ्यो होला? हरेक दिनको एउटा परिणामहरू कस्तो हुन्थ्यो होला भन्ने हामी स्पष्ट भन्न सक्ने अवस्था हुँदैनौँ। त्यस कारणले नहुँदाखेरि के हुन्थ्यो भन्ने कुरा बुझिन्छ, हुँदाखेरि त व्रत हुन्छ। त्यस कारणले न्यायालयलाई हर हालतमा सम्मानित रूपमा जोगाउनुपर्छ। यसको मतलब मेरो भने कि जे छ त्यसमा स्वीकार्नुहोस्, सहनुहोस्, बेहोर्नुहोस्। म त्यो भनेको छैन। न्यायपालिकाले ढङ्गले चल्न लगाउनुहोस् र यसले ढङ्गले दिएको सेवालाई चाहिँ प्रेमपूर्वक ग्रहण गर्नुहोस् र न्यायालयलाई बचाउनुहोस्। न्यायालय बचाउनु भएन भने संविधान बच्दैन। न्यायालयको क्षतिग्रस्त भइसकेपछि प्रजातन्त्रको ख्याति चाहिँ बचिरहँदैन। यो मेरो चाहिँ दृढ विश्वास हो। हस्, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद, यहाँले पनि धन्यवाद।